This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799. The Secrets of Life with Subhas Agam. हरेकले आफ्नो कर्मको फल भोग्नै पर्छ, चाहे राम्रो चाहे नराम्रो तरिकाले। त्यसो भने दिदी, हजुर, यदि हामीले कर्मको नै फल भोगिरहेका छौँ भने कुनै न कुनै समय त हाम्रो जस्तो मानिलिनुहोस् हजुरको जन्म 100औं जन्म होला रे, हजुर, मेरो जन्म 80औं जन्म होला रे, तर पहिलो जन्म त थियो नि हाम्रो, थियो हैन? पहिलो जन्ममा त हामीले त्योभन्दा अगाडि त जन्मेका थिएनौँ, त्योभन्दा अगाडिको त कर्म त हामीसँग केही पनि थिएन। अनि त्यति बेला नै केही न केही त भोग्न पर्यो। त्यति बेला चाहिँ के भोगियो त्यसो भए? होइन, परमात्माले बडा सुन्दर हामीलाई ज्ञान दिनुभएको छ कि हरेक आत्माले जन्म लिन्छ, हरेक आत्माले जन्म लिन्छ। यो सृष्टि चक्र अनादि छ, अनादि छ। एउटा आत्मा, परमात्मा, यो सृष्टि यो अनादि छ, अनवर रूपमा चलिरहन्छ। यसको कहिले पनि नाश हुँदैन, प्रकृतिको नाश हुँदैन, भनेपछि परमात्माको नाश हुँदैन। हरेक आत्माको पहिलो जन्म भन्ने नै छैन, जन्म लिँदैछ उसले जन्म 84 जन्म लिन्छ। सुरुवात पहिलो त थियो होला भन्ने होइन, होइन। परमात्माले हामीलाई यो ज्ञान दिनुहुन्छ कि यो सृष्टि अनादि हो। यसको सुरुवात कहिले भयो यो अनादिको प्रश्न उठ्न सक्दैन कि कहिले खत्म हुन्छ र कहिले सुरु भयो। न यसको एन्ड छ न यसको आदि छ, यो अनादि रूपमा चलिरहेछ। हामीले कति जन्म लियो, कति जन्म लियो। यो सृष्टि त सदा, मैले भने नि, यो सृष्टि त अनादि छ। यो सृष्टि कहिले पनि खत्म हुनै सक्दैन, बिना परिवर्तन हुन सक्छ, चेन्ज हुन सक्छ। राम्रोबाट नराम्रो, नराम्रोबाट राम्रो हुन पर्छ। सतो प्रधानदेखि तमो प्रधान बन्छ, तमो प्रधानदेखि सतो प्रधान बन्छ। अवस्था स्थिति चेन्ज हुन सक्छ, परिवर्तन हुन सक्छ, तर एकदमै खत्म होस्, यो सृष्टि नै नरहोस्, यो कहिले पनि हुन सक्दैन। र हामी आत्माले पनि अब पहिला के थियो र यो सृष्टि नै थिएन भने यो प्रश्न उठ्न सक्दैन। सामान्य एजुम्सन के हुन्छ भने जस्तो आजभन्दा 100 वर्ष अगाडि अथवा 200-300 वर्ष अगाडि 1000 वर्ष अगाडिको जनसङ्ख्या हेर्दा त्यति बेलाको जनसङ्ख्या कम देखिन्छ। अहिलेको जनसङ्ख्या संसारकै यो इतिहासमै सबैभन्दा बढी देखिन्छ। हरेक समय नयाँ अझै जनसङ्ख्या बढ्दो छ। यदि त्यही आत्मा रिपिट भएर जन्मिएर आउँछ भने यो पपुलेसन बढिरहेको जुन छ नि, ती आत्माहरू कहाँ थिए? हो, एकदम राम्रो प्रश्न। हाम्रो ईश्वरीय ज्ञानको एकदम यही हो रहस्य। यही 7 दिनको कोर्समा हामीले यही सम्झाउँछु कि वास्तवमा यो सृष्टि के हो त, यसको आदि के, अन्त के हो, फेरि यो कसरी रिपिट हुन्छ, 5000 वर्षको चक्र कसरी रिपिट हुन्छ। यो 7 दिनको कोर्स हाम्रो हुन्छ, 7 डेजको कोर्समा। त्यो कोर्समा हाम्रो पुरा वर्णन छ। हजुरले भन्नुभयो नि, अहिले के प्रश्न गर्नुभयो भर्खरै कि चाहिँ जुन अगाडिको समयमा जनसङ्ख्या कम थियो, जनसङ्ख्या बढिरहेको छ। हजुर, अब ती आत्माहरू कहाँबाट आयो? यदि चाहिँ पुरानो रिपिट हुने हो भने त पहिला त कम थिए। एकदम असलमा हाम्रो यो सृष्टि परमात्माले हामीलाई बडा सुन्दर 3 लोकको ज्ञान दिनुभएको छ। यो जो अहिले हामी जहाँ छौँ यसलाई भन्छ सृष्टि, जहाँ हामीले पार्ट रोल आफ्नो प्ले गर्छौँ, निभाइरहेका छौँ। आत्माले यो 5 तत्त्वको शरीर लिएर आफ्नो आफ्नो रोल निभाउँदैछु, आफ्नो आफ्नो कर्मको हिसाब किताब चुक्तो गरेछु। यसलाई भन्छ साकारी लोक, सृष्टि लोक। योभन्दा माथि अर्को लोक छ जसलाई हामीले सूक्ष्म लोक भन्छौँ। सूक्ष्म, ब्रह्मा विष्णु शङ्कर सूक्ष्म लोक, जहाँ यो आवाज हुँदैन, यो भौतिक शरीर हुँदैन, केवल सूक्ष्म एन्जल्सको शरीर, प्रकाशमय कायाको शरीर हुन्छ त्यो लोकमा, जसलाई सूक्ष्म लोक भनिन्छ। त्योभन्दा माथि जो छ, जसलाई सबैले सम्झिन्छ, कसैले मुक्तिधाम, कसैले परमधाम,
कसैले गोलोक भन्छन्, कसैले परलोक भन्छन्, कसैले ईश्वरलोक भन्छ। त्यो तेस्रो लोक छ। त्यो लोक केवल परमात्माको लोक मात्रै होइन, वास्तवमा हामी आत्माको घर पनि हो, परमधाम होइन। परमधाम सबभन्दा भगवानको जब हामीले महिमा गर्छौँ, ऊँचा तेरा नाम, ऊँचा तेरा काम, ऊँचा तेरा धाम। धाम भनेको परमधाम, शान्तिधाम, ब्रह्माण्ड, कई नाम छ। त्यो परमधामको हामी आत्मा पनि निवासी हो। असली घर त हाम्रो त्यो हो, बुझ्नुभयो नि। हामी त केवल यहाँ पार्ट रोल गर्नुको लागि मात्रै, पार्ट प्ले गर्नुको लागि मात्रै आएको यो विनाशी दुनियाँमा, यो साकारी दुनियाँमा साकार शरीर धारण गरेर। तर त्यो लोकमा शरीर हुँदैन, त्यो आत्माको घर हो भन्छ नि। यो दुनियाँ, यो संसार, एउटा गीत पनि कति राम्रो गान्छ, हामी सबै पाहुना हो होइन, 2 दिनको पाहुना, आखिर हामीलाई जान छ, कहाँ जानु छ होइन, जानु छ परमधाम। हाम्रो असली घर परमधाम हो, आत्माको निवास स्थान परमधाम हो। आत्मा त्यो परमधामदेखि, किनकि यो सृष्टि अनादि रूपमा चलिरहेको छ होइन। एक पालि हामीले आफ्नो रोल, जसरी जब एउटा सानो उदाहरण लिउँ, जब हामीले कुनै रोल, नाटकमा कुनै रोल निभाउँछौँ, रोलमा भिन्न भिन्न प्रकारको ड्रेसहरू हामीले, कसैलाई के बन्नु छ, कसैलाई के बन्नु छ, मेकअप गरेर ड्रेस लगाएर हामीले त्यो 3 घन्टाको 4 घन्टाको जति पनि त्यो नाटकको समय छ, त्यो आफ्नो रोल हामीले प्ले गर्छौँ। रोल प्ले गरेपछि फेरि त्यो ड्रेस उतारेर हामी आफ्नो घरमा फर्किन्छौँ होइन र। फर्केपछि फेरि दुबारा रोल बजाउनको लागि फेरि आउनुपर्छ। त्यही अनुरूप हामी आत्मा पनि त्यो परमधामदेखि, दुनियाँदेखि यो संसारमा रोल प्ले गर्नको लागि हामी आएको। अब त्यो नाटकमा रोल प्ले गर्दा सबै एक्टर्स त एकसाथ आउँदैन नि, आउँछ र पाला पाला गर्दै आउँछ प्ले गर्नको लागि होइन। कसको पालो, जन्ती चाहिँदाखेरि धेरै आउनु पर्यो। अब हिरो र हिरोइनको मिटिङ हुँदा 2 जना मात्रै हुनु पर्यो। पालो पालो रोल, सबै रोल निभाउनको लागि आस्ते आस्ते सबैलाई आउनुपर्छ। लास्टमा जब नाटकको एन्डमा खतम हुने बेलामा सबै पाठधारी जति पनि छ रोल, त्यसमा सङ्गीत बजाउनेवाला, त्यसमा डाइरेक्टर भनौँ होइन, हिरो हिरोइन भनौँ, या जसले खलनायकको पाठ बजाएको छ ऊ पनि, जसले सानो सानो रोल बजाएको छ ऊ पनि, सबै स्टेजमा आएर जसले यो के अरे भनौँ न, यो ऊ लेख्यो होइन, स्क्रिप्ट लेख्यो, ऊ पनि सबै आएर, सब एन्डमा आएर सबैले आफ्नो परिचय दिन्छ होइन। डाइरेक्टर आएर परिचय दिन्छ, फलाना फलाना होइन। उस्तै यो सृष्टिमा पनि परमधामदेखि आत्मा पालो पालो आफ्नो रोल निभाउनको लागि आउँछ। रोल निभाउनको लागि, किनकि पहिला सङ्ख्या थोरै थियो, पहिला आत्माहरू थोरै सङ्ख्यामा, त्यति बेला यो सृष्टि सुरुको जो भनौँ न, आदिको जब सृष्टि थियो, जसलाई हामीले अहिलेसम्म पनि सबै धर्मले याद गर्छन्। कसैले त्यसलाई स्वर्ग भन्छन्, कसैले प्याराडाइस भन्छन्, कसैले हेभेन भन्छन्, कसैले जन्नत भन्छन् होइन, कसैले खुदाको बगैँचा भन्छन्। हरेक धर्ममा त्यो दुनियाँको भनौँ एउटा यादगार छ, त्यो दुनियाँलाई सम्झिन्छ सबैले होइन। हामीले वैकुण्ठ भन्छौँ, स्वर्गलोक भन्छौँ, सतयुगी दुनियाँ भन्छौँ। त्यो सतयुगी दुनियाँमा त्यति बेला आत्माहरू थोरै सङ्ख्यामा थियो। श्रेष्ठाचारी देवी देवता स्वरूपमा हामीले देवी देवताहरूको पूजा गर्छौँ नि, त्यो देवी देवताहरू लक्ष्मी नारायण स्वरूपमा, राधे कृष्ण स्वरूपमा देवी देवता त्यति बेला यो आत्माको यो शरीर त थियो जस्तो अहिले छ, तर यो शरीर दिव्य थियो, पवित्र थियो, श्रेष्ठ आचरण थियो, दिव्य स्वभाव थियो, दिव्य गुण थियो। त्यही भएर उसलाई हामीले देवता भन्थे। मनुष्य चोला भए तापनि तर देवता किन? किनकि देवता अर्थात् जसमा दिव्यता थियो, पवित्रता थियो, दिव्य गुणहरू थिए, गुणले भरपूर थियो। त्यति बेला आचरण, व्यवहार, कर्म सबै श्रेष्ठ थियो। त्यसलाई भन्छ श्रेष्ठ दुनियाँ, श्रेष्ठाचारी दुनियाँ, पवित्र दुनियाँ, स्वर्ग दुनियाँ, जन्नतको दुनियाँ। त्यो दुनियाँ पश्चात अब कुनै पनि चिज जब नयाँ हुन्छ भने पुराना हुँदैन र, आस्ते अटोमेटिक त्यो पुराना हुँदै जान्छ होइन र। अब सत्यको बाद फेरि त्रेता युग, द्वापर युग, कलियुग, यसरी 4 युग बित्दै जान्छ। बहुत सुन्दर हैन। अब यो कलियुगको अन्तमा अब अहिलेको समय के छ?
अहिलेमा मानवमा त्यो दिव्यता त छैन, त्यो आचरण, त्यो श्रेष्ठ धर्म कर्म त छैन। धर्मको नाममा मात्रै एउटा भनौँ न एउटा परम्परा मात्रै छ, तर वास्तवमा आचरण त छैन नि। देवी देवताहरूको हामीले पूजा गर्छौँ, तर त्यो दिव्यता त छैन नि, त्यो दिव्य गुण त छैन नि। गुणहरूलाई सम्झिन्छौँ हामीले, गुणको पूजा गर्छौँ, तर आफूमा त्यो गुण त छैन नि, होइन? किनकि अहिले यो कलियुगको अन्तिम समयमा, यो नाटकको एन्ड, यो अन्तिम समयमा जब यो दुनियाँ बिल्कुलै पतित हुन्छ, यो दुनियाँ बिल्कुलै तमो प्रधान हुन्छ, मनुष्यले आफूलाई पनि चिन्दैन, परमात्मालाई पनि चिन्दैन, जसलाई घोर कलियुग पतित दुनियाँ भनिन्छ यसलाई। कलियुगको अन्तिम समयमा, तब कलियुगको अन्तिम समयमा अब डाइरेक्टरलाई यो सृष्टिमा आउनुपर्छ, हो कि होइन? यो सृष्टिलाई परिवर्तन गर्नको लागि त सबैले रोल खेल्यो नि। धर्मपिताहरूले पनि आएर आफ्नो आफ्नो धर्मको स्थापना गरेर यो सृष्टिलाई परिवर्तन गर्नको लागि कति रोल खेले, होइन? समाजसेवीहरू आए, राजनीतिक क्षेत्रमा आए, हरेकले आफ्नो आफ्नो रोल खेले यो संसारलाई परिवर्तन गर्नको लागि। कई क्रान्तिहरू भए, सामाजिक क्रान्तिहरू भयो, औद्योगिक क्रान्तिहरू भयो, राजनीतिक क्रान्तिहरू भयो। मानिलिनुहोस् दिदी, अहिलेको यो कलियुगमा अब हजुर हामीहरू जो बाँचिरहेको समय छ, यो समयमा यदि हामीले पवित्र कर्म गर्यौँ, हजुर, अत्यन्तै पवित्र कर्म गर्यौँ र जीवनलाई एउटा एकदम उत्कृष्ट चाहिँ त्यो जुन हामीले हजुरले भन्दै हुनुहुन्छ नि, त्यो उहाँका जुन बयानहरू, उहाँको गुणहरूको हामी सम्झना गर्छौँ, त्यो गुणलाई हामीले हाम्रो जीवनमा अवलम्बन गर्यौँ, त्यस्तै गुण भएको जीवन हामीले बाँचेर अगाडि बढ्यौँ भने त्यसपछि चाहिँ के हुन्छ? हो, परमात्मा पिताले हामीलाई यो सुन्दर ज्ञान दिनुभएको छ कि भगवान जब मैले भने यो सृष्टिको अन्तमा, किनकि हामीले बाटो त भुलिसकेका छौँ, अब हामीलाई बाटो कसले देखाउने त? अब यो संसारलाई परिवर्तन कसले गर्ने त? कोही पनि मनुष्यको हातमा छैन यो संसारलाई परिवर्तन गर्नको लागि। तब क्रिएटर, रचयिता भगवानलाई स्वयं यो सृष्टिमा आउनुपर्छ। यो सृष्टिमा आएर बाबा परमात्मा कसरी आउनुहुन्छ? आज हामीले जो अध्ययन गरे मुरलीमा, परमात्मा कसरी आउनुहुन्छ यो सृष्टिमा? परमात्मा, किनकि उहाँको जन्म त हुँदैन, परमात्मा त अजन्मा हुनुहुन्छ, परमात्माको आफ्नो शरीर पनि छैन, उहाँको दिव्य जन्म हुन्छ। दिव्य जन्म भनेको यो संसारमा आएर भगवानले एउटा, किनकि हामी मनुष्य आत्मालाई सुधार्नु छ नि, हामी मनुष्य आत्मालाई ईश्वरीय ज्ञान दिनुहुन्छ नि भगवानले, त मनुष्यताकै आधार लिनुहुन्छ। जुन तनमा भगवानले प्रवेश गर्नुहुन्छ उहाँको नाम राख्छ प्रजापिता ब्रह्मा, किनकि ब्रह्मालाई सृष्टिको रचयिता मानेको छ। त्यो ब्रह्माको आधार मुखार बिन्दुद्वारा परमात्माले अब यो नयाँ सृष्टि, यो पुराना सृष्टिलाई परिवर्तन गर्नेको एउटा महाअभियान भनौँ न, एउटा अभियान सुरु गर्नुभएको छ, ताकि जीवनलाई पनि परिवर्तन गर्ने, संस्कारलाई पनि परिवर्तन गर्ने, प्रकृतिलाई पनि परिवर्तन गर्ने र यो समाजलाई परिवर्तन गर्नको लागि परमात्माले यो ईश्वरीय ज्ञान, जसलाई राज्यको शिक्षा, राज्यको विधि र ईश्वरीय ज्ञान, आध्यात्मिक ज्ञान, जुन ज्ञानको आधारले, ज्ञान भनेको समझ, ज्ञान भनेको मन्त्र होइन, ज्ञान भनेको समझ, समझ भनेको मैले आफ्नो जीवनको बारेमा जान्ने, परमात्माको बारेमा जान्ने, असलमा म को हुँ आफ्नो अस्तित्वको बारेमा जान्ने, र मेरो भित्र के गुण छ, क्वालिटी छ, म कसरी यस्तो दिव्य गुण मैले कसरी धारण गर्न सक्छु, त्यसको समझ, त्यसको ज्ञान, त्यो ईश्वरीय ज्ञान परमात्माले हामीलाई दिनुहुन्छ। त्यो ज्ञानलाई श्रवण गरेर सुन्ने मात्रै होइन, तर त्यसलाई जीवनमा उतार्ने, पुरुषार्थ गर्ने, त्यो पुरुषार्थ परमात्माले हामी सबैलाई गराइरहनु भएको छ, होइन? त्यो पुरुषार्थ गर्ने हामीले त्यो दिव्य गुणलाई आचरणमा ल्याउनुको लागि त्यो भनौँ न, त्यो पढाइ, त्यो एजुकेसन बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ। र साथसाथमा अब ज्ञानलाई धारण गर्नको लागि शक्तिको पनि त आवश्यकता छ, हैन? मनुष्यले त चाहन्छ नि, तपाईले चाहन्छ मेरोद्वारा कुनै पनि गलत कर्म नहोस्, मैले मुखले नराम्रो शब्द नबोलौँ, कानले नराम्रो कुरा नसुनौँ, आँखाले नराम्रो कुरा नहेरौँ, हजुरले चाहनुहुन्छ नि। तर नचाहँदा पनि मुखद्वारा नराम्रो शब्द निस्किन्छ, कानद्वारा नराम्रो कुरा सुनिहाल्छौँ, आँखाले नराम्रो हेर्छौँ। किन? मनुष्यले चाहन्न कि म गलत काम गरौँ। फेरि पनि गलत किन गर्छ? किनकि मनुष्यमा त्यो आत्मा बल छैन, त्यो मनोबल छैन। त्यो मनोबल नहुनको कारणले गर्दा नचाहँदा पनि मनुष्यले त्यो गलत कर्म गरिरहेको छ। अब उसलाई चाहिन्छ त्यो आत्मबल, मनोबल। त्यो आत्मबल शक्ति दिने एउटा विधि छ राजयोग। योग भनेको परमात्मा सम्बन्ध, परमात्मासँग शक्ति प्राप्त गरेर हामीले आफ्नो जीवनलाई श्रेष्ठ
बनाउनको लागि पुरुषार्थ गर्छु। बिल्कुल। योग भनेको मानसिक भगवानसँग सम्पर्क, भगवानसित शक्ति प्राप्त गरेर हामीले त्यो दिव्य गुणलाई आफ्नो जीवनमा धारण गर्नको लागि पुरुषार्थ, त्यही लेसन। त्यही भएर त यसलाई ईश्वरी विश्वविद्यालय भन्छ। किन विद्यालय भनेको? किनकि यही एजुकेसन हैन। मलाई अलिकति आत्माको बारेमा बताइदिनुस् न। आत्माको बारेमा एक खालको दुविधा हामीमा हुन्छ। हजुर। कसैले भन्छ आत्मा भनेको कपालको रौँको टुप्पोलाई हजार टुक्रा पारेर त्यो टुप्पोको कुनै सानो बिन्दु जस्तो आत्मा हुन्छ भन्नुहुन्छ। अर्कोतिर के भनिन्छ भने आत्माले राम्रो कर्म गरिसकेपछि ऊ मुक्त हुन्छ। मुक्त भइसकेपछि ऊ स्वर्गमा जान्छ, ऊ फर्केर आउनु पर्दैन। भगवान बुद्धको पनि ज्ञानको कुरा हामी हेर्छौँ। उहाँले पनि ज्ञान प्राप्त गर्न जङ्गलमा जानुभयो, ध्यान गर्नुभयो, तप गर्नुभयो, र त्यो ध्यानको ध्यानबाट उहाँलाई बुद्धत्व प्राप्त भयो, ज्ञान प्राप्त भयो, र उहाँले बोधि प्राप्त गर्नुभयो, निर्वाण प्राप्त गर्नुभयो। हामी सामान्य व्यक्तिहरू मरिसकेपछि 13 दिनमा ऊ चाहिँ परमधाम जान्छ भन्छौँ। र एकातिर चाहिँ फेरि यो आत्मा बोलाउनेहरू अहिले पनि गाउँमा हुनुहुन्छ। उहाँहरूले चाहिँ 100औं वर्ष पुराना आत्माहरूलाई पनि बोलाएर हजुरबुवाहरूलाई, मेरो बुवा आमा को बितिसकेकालाई ल मेरो एउटा प्रश्न छ सोध्नु पर्यो भनेर बोलाएको पनि देखिन्छ। र बोलाउँदा आफ्नो हजुरबुवाको आवाजमा ठ्याक्कै कोही मान्छे आएर बोलिरहेको हुन्छ। यदि 13 दिनमा ऊ मुक्त भएर जाने हो भने 13 दिनमा ऊ त अर्कै, 13 दिनमा गइसकेपछि अर्को शरीरमा गएर जन्मिने हो भन्छ फेरि हैन। यदि 13 दिनपछि ऊ गयो र गएर फेरि अर्को आत्मामा गएर जन्मियो भने जन्मेर त ऊ त पहिला राम थियो भने अब श्यामबहादुर भन्ने नयाँ मान्छेमा गइसक्यो। त्यो आत्मा त उता गइसक्यो। अब त्यो आत्मा चाहिँ फेरि त्यही आवाजमा, त्यही पुरानै मान्छेको आवाजमा कसरी बोलिरहेको छ त्यो बोल्ने मान्छेको मुखबाट, यो कुराहरू एकदम बुझाइदिनुस् न। यही सबै हामी पनि पहिला त्यस्तै भनौँ न गुत्थीमा अल्झिएको थियो हैन। यही सब प्रश्नहरू एक-एकलाई छोटो-छोटोमा चाहिँ बताइदिनु है त। यो भइराछ। अब हुन त ज्ञान त एकदम विस्तार छ भाइ हैन। अब हजुरले जति पनि प्रश्न गर्नुहुन्छ यसको उत्तर सब यस ईश्वरी ज्ञानमै, यो सब यहाँ संस्थामा हरेक प्रश्नको उत्तर छ हैन। तर अहिले सर्टकटमा म हजुरलाई भन्न चाहन्छु, हजुरले अझै पनि बुझ्न चाहनुहुन्छ भने यसको विषयमा विस्तारपूर्वक हाम्रो यहाँ 7 दिनको कोर्स हुन्छ, 7 डेजको कोर्स। त्यो 7 दिनको कोर्समा एक लेसनको बारेमा विस्तारपूर्वक हजुरलाई मतलब यो बताइन्छ आत्माको बारेमा, परमात्माको बारेमा। हाम्रो दर्शकहरू जो विदेशमा देशमा हुनुहुन्छ जसले चाहिँ क्लास लिन सक्नुहुन्न, उहाँको लागि चाहिँ यो प्रश्नको उत्तर चाहिँ बताइदिनु पर्यो। अच्छा। म अब शिव बाबाले जो मलाई ज्ञान दिनुभयो, हामीलाई जो समझ दिनुभयो, त्यो समझको आधारले र निश्चयको आधारले म यो भन्न चाहन्छु, हजुरले यो त मान्नुहुन्छ कि आत्मा त छ, किनकि आत्माको ज्ञान संसारमा नभएको होइन, धेरै जसोको पास छ। धेरै जसोले गीता पढेको हुन्छ। गीतामा पनि आत्माको बारेमा एकदम स्पष्ट छ कि आत्मा एउटा अनादि चिज हो, अविनाशी हो, चैतन्य सत्ता हो, जो न मर्छ न घट्छ न जल्छन् हैन, न विनाश हुन्छ। यो सब गीतामा त गीतामा यसको पाठ कतिले अध्ययन गरेको छन् हैन। यो सही पनि हो कि आत्मा अनादि छ, अविनाशी छ, र वास्तवमा हामी सबै आत्मा हो। केवल यो शरीर मात्रै एउटा भौतिक शरीर कसैको स्त्रीको छ, कसैको पुरुषको छ हैन। तर आत्माको जो स्वरूप छ त्यो एकदम ज्योति स्वरूप छ, र आफ्नो आफ्नो संस्कार अनुसार कसैले स्त्रीको चोला लिन्छ, कसैले पुरुषको चोला लिन्छ, र जहाँ उसलाई आफ्नो हिसाब किताब पूरा गर्न छ उही परिवारमा गएर उसले जन्म लिन्छ यही हिसाब किताब पूरा गर्नको लागि। तर सधैँभरि त त्यो परिवारमा त बस्दैन नि, त्यो परिवारलाई छोडेर फेरि अर्को जन्ममा अर्को परिवारमा उसले जन्म लिन जान्छ, जहाँ उसको हिसाब किताबको मिलेको कार्मिक एकाउन्ट छ जसको। त्यो आत्मा जो छ त्यो बिल्कुल त्यसको स्वरूप एकदम ज्योति बिन्दु प्रकाशमय, किनकि जो अनादि चीज हुन्छ, जो अनादि चीज छ, जो पावरफुल छ, त्यो बिल्कुल पोइन्ट हुन्छ, बिल्कुल पोइन्ट ज्योति स्वरूप आत्मा, जसको यादगारमा आज पनि कहिले यहाँ टीका लगाउँछ, तिलक लगाउने चलन छ हैन। अनि एउटा बडा सुन्दर एउटा कहावत छ, भ्रिकुटीको बीचमा चम्के छ अजब सितारा भन्ने हैन। त आत्माको जो स्वरूप छ त्यो बिल्कुल ज्योति बिन्दु, र उसको निवास स्थान यहाँ छ।
भ्रिकुटीको बीचमा है। हजुर। र आत्मामा 7 गुणहरू छन्। 7 गुण। हजुर। ज्ञान हैन, ज्ञान अनि प्रेम, आनन्द, सुख, शान्ति, पवित्रता, शक्ति, यो 7 गुणले बनेको आत्मा र यो 7 क्वालिटिज आत्मामा छ। त्यही भएर मलाई प्रेम मनपर्छ। किनकि मेरो क्वालिटी हो आत्माको। मलाई शान्ति मनपर्छ। कसैले पनि अशान्ति चाहन्न, कसैले पनि रिस उठेको चाहन्न, कसैले पनि लडेको आपसमा चाहन्न। सबैले प्रेम चाहन्छ, शान्ति चाहन्छ, सुख चाहन्छ, आनन्द चाहन्छ, ज्ञान चाहन्छ। भगवानसित हामीले भगवान मलाई सद्बुद्धि देऊ भने बुद्धि माग्छन्, ज्ञान चाहन्छन्। हामीले चाहन्छन्, यो चिज चाहन्छ नि। किन चाहन्छन् भने किनकि यो आत्माको क्वालिटी हो, मेरो गुण हो, मेरो विशेषता हो। हजुरलाई पानी किन मनपर्छ? पानी किन प्यास लाग्छ? किनभने पानीले प्यास बुझाउँछ। किनकि तपाईँको शरीरमा पानी छ नि। जब पानीको लेभल कम हुन्छ अनि बल्ल तपाईँलाई पानीको चाहना हुन्छ। पानीको सट्टा तपाईँलाई पेट्रोल पिउनुहोस् भनेर तपाईँले त्यो पेट्रोल पिन चाहनुहुन्छ? नै, तपाईँलाई पानी नै आवश्यकता छ। किनकि शरीरमा पानीको भाग धेरै छ, हो कि होइन? हैन, तपाईँलाई भोजन किन चाहिन्छ? किनकि भोजन आवश्यकता छ तपाईँलाई। तपाईँलाई हावा किन? हावा, अक्सिजन चाहियो। तपाईँलाई टेम्परेरी यहाँ राखेर अक्सिजन राख्नु भए पनि त्यो तपाईँलाई हुँदैन। तपाईँलाई खुला हावा, एकदम नै त सफोकेसन हुन्छ अगर अक्सिजन पाएन भने। हावाको आवश्यकता छ, पानीको आवश्यकता छ, हो कि होइन? किन आवश्यकता छ? किनकि यो शरीर 5 तत्त्वले बनेको। त्यही भएर यो 5 तत्त्वको बनेको शरीरलाई 5 तत्त्वको आवश्यकता पर्छ। त्यस्तै मलाई प्रेम किन चाहियो? शान्ति किन चाहियो? आनन्द किन चाहियो? सुख किन चाहियो? किनकि आत्माको यो क्वालिटी छ, गुण हो। 7 गुणले भरेको आत्मा यस भ्रिकुटीको बीचमा बस्छ। आत्मा हृदयमा होइन, आत्माको निवास स्थान यो भ्रिकुटीमा। त्यही भएर भन्छ नि मेरो भाग्य नै यस्तो छ भनेर सबैले हात यसो गर्छ नि। भाग्य यहाँ लेखेको छ भन्छ, तर भाग्य यहाँ लेखेको होइन। भाग्य बनाउने, बिगार्ने जो चैतन्य शक्ति आत्मा छ त्यसको स्थान यहाँ भ्रिकुटीमा छ। त्यही भएर आत्माको स्थान यो भ्रिकुटी र आत्मा अति ज्योति स्वरूप छ। र आत्माको असली घर कहाँबाट आयो? आत्मा यो संसारमा परमधाम, जो मैले बताएँ नि, परमधाम शान्ति लोक, त्यो दुनियाँबाट यो सृष्टिमा आत्माले आएर पाठ बजाउँछ। र आत्मालाई आफ्नो 84 जन्म लिनुपर्छ, आफ्नो के अरे रोल प्ले गर्नुपर्छ, यहाँ जन्म लिनुपर्छ। साकारी सृष्टिमा जन्म मरण यो आत्माले गर्नै पर्छ। कुनै पनि आत्मा सदाकालको लागि मुक्तिमा जान सक्दैन, हैन? मुक्ति त थोरै समयको लागि, रेस्ट लिनको लागि हामी गइन्छ, तर फेरि रोल बजाउनको लागि साकारी सृष्टिमा आउनै पर्छ यहाँ, होइन? त आत्माको धेरैभन्दा धेरै जन्म, 84 जन्म, बाँकी त कसैले 10, कसैले 12, कसैले 32, कसैले 40, आफ्नो अनुसार जहिले परमधामदेखि उत्रेर साकारी सृष्टिमा पाठ रोल गर्छ नि, त्यो अनुसार उसले आफ्नो जन्म लिँदै जान्छ। तर धेरैभन्दा धेरै जन्म आत्माको 84 जन्म हुन्छ। बाँकी अब कसैले भन्छ नि आत्मा उसको तनमा प्रवेश गर्यो, हैन? फलानाले आएर बोल्यो। अब यो पनि एउटा वन्डरफुल पार्ट छ। वन्डरफुल पार्ट के छ भने जो आत्मा एकदम शरीरदेखि आसक्त हुन्छ, जसलाई शरीर छोड्न, शरीरदेखि एकदम मोह छ, जसलाई लोभ छ, मोह छ, एकदम धेरै उसले विकर्म पाप कर्म गरेको हुन्छ, होइन? उसले शरीर छोड्न चाहन्न, तर जबरजस्ती उसले शरीरको त्याग गर्नुपर्छ, जानै पर्छ, उसलाई शरीर छोडेर जानै पर्छ। या कोही चाहिँ नि अकाली मृत्यु भन्छ नि कसैको, अकाली मृत्यु। त अकाली मृत्यु भएको आत्माले कहिले कस जन्म लिँदैन, ऊ भट्किरहन्छ, जसलाई हामीले इभिल सोल भन्छन्। इभिल सोल भन्छ नि, छाया भन्छ नि, इभिल सोल। त्यो इभिल सोल, त्यो भट्किरहेको आत्मा, किनकि उसको शरीर त्यहाँ तयार भएको हुँदैन, उसले अकालमा उसलाई मृत्यु प्राप्त भयो, ऊ कहाँ जाने त? त्यही भएर यसै वायुमण्डलमा ऊ भट्किरहेको हुन्छ आत्मा। जो आत्मा भट्किन्छ, जसलाई मुक्ति प्राप्त हुँदैन, उसले शरीर लिन चाहन्छ। अब आफ्नो शरीर त छैन, त कुनैको शरीरमा उसले जबरजस्ती प्रवेश गर्छ। हामीले देख्छ नि कहीको आत्मामा कति आत्मा प्रवेश गरेर बोल्छ, एक्टिभिटिज गर्छ, रुन्छ, माग्छ, कराउँछ, किनकि ऊ तडफिरहेको, भट्किरहेको हुन्छ। आफ्नो शरीर त छैन, तर अर्का जसको कमजोर छाया हुन्छ नि उसको तनमा, जसको हिसाब किताब छ नि त्यो आत्मासँग, उसको तनमा प्रवेश गरेर उसलाई दुःख पनि दिन सक्छ, सुख पनि दिन सक्छ उसलाई।
त्यो इभिल आत्मा भट्किन्छ अवश्य, प्रवेश अवश्य गर्छन्। भनेपछि यो आत्मा बोलाउनेहरूले बोलाउने भनेको सबै यो तृप्त नभएका आत्मा मात्रै हो। मात्रै जो तृप्त भएर गएछ उसले त जन्म लिइसक्यो नि, ऊ आउँदैन। जब उसले जन्म लिइसक्यो भने ऊ कसरी आउन सक्छ र? उसले त्यो शरीर त्यागेर त्यो आत्मा फेरि उसको तनमा कसरी प्रवेश गर्न सक्छ र? हो, उसको संस्कार इमर्ज हुन सक्छ। त्यो आत्मा त्यो शरीर छोडेर जो बच्चा बनिसकेको छ हैन, बचिसक्यो, त्यो बच्चाको शरीर छोडेर त्यो आत्मा उसको तनमा आउन सक्छ? त्यो त फेरि उसको त श्वास बन्द भइहाल्छ नि त्यति बेला त, ऊ त मरे जस्तो भयो नि। त्यो हुन सक्दैन। त्यो त कोही योगी आत्मा यस्तो हुन्छ जसले आफ्नो शरीरको माथि जसको कन्ट्रोल हुन्छ, उसले आफ्नो योग साधनाले श्वासलाई बन्द गर्न सक्छ, श्वासलाई कई घन्टासम्म रोक्न सक्छ र आफ्नो आत्मालाई जस्तो पुराना ऋषि मुनिहरूको पास त्यस्तो तपस्या थियो, त्यस्तो उनको पास सिद्धि थियो जसले आफ्नो आत्मालाई निकालेर अर्काको तनमा पनि प्रवेश गर्न सक्थ्यो। त्यो सिद्धि थियो उनको पास, त्यत्रो तपस्या साधना थियो जो कि आफ्नो आत्मा निक्लेर शङ्कराचार्यले पनि आफ्नो आत्मालाई आफ्नो शरीरलाई सुरक्षित राख्नु, बाँकी म चाहिँ मान्छेको शरीरमा छिरेर उसले चाहिँ सब प्रकारको ग्रसित जीवनको लाइफ भोगेर बल्ल आएर उसले उत्तर दियो भन्छ नि। हो, यो जसले सिद्धि सिद्ध पुरुषहरूले गर्न सक्ने भए, सिद्ध पुरुषले गर्छ, तर अरू आत्माले गर्न सक्दैन। बुझ्नुभयो? र ऊ आएर बोले या यस्तो गरे, उसले बताए। हुनसक्छ कोही आत्माले जन्म लिएको छैन भने आएर प्रवेश गरेर उसले आफ्नो इच्छा चाहना राख्नु पनि सक्छ। जसले जन्म लिइसक्यो ऊ आउन सक्दैन। उसले उसको संस्कार, उसको जो भाइब्रेसन छ, भाइब्रेसन या संस्कार जो छ, उसको जो सङ्कल्पहरू छ नि, त्यो सङ्कल्प उसको भाइब्रेसनमा प्रवेश गरेर उसको त्यो संस्कार इमर्ज हुन सक्छ। बाँकी आत्मा शरीर छोडेर उसको तनमा प्रवेश गर्न सक्दैन। अनि हजुरहरूले जुन यो बिन्दु देखाउनुहुन्छ नि, हजुरले जुन आत्माको स्वरूप बिन्दु स्वरूप छ भनेर भन्नुहुन्छ, कत्रो छ त आत्मा? एकदम पोइन्ट अफ लाइट, बिल्कुल प्रकाश। परमात्माको स्वरूप पनि बिन्दु स्वरूप छ। जसरी हाम्रो आत्मा बिल्कुल प्रकाशमय, एकदम लाइट, आकाशमा सितारा चम्किन्छ नि, त्यो भन्दा पनि अति सूक्ष्म, बिल्कुल जो परमाणु हुन्छ नि, त्यो पनि त बिल्कुल कण जस्तै हुन्छ नि, कति एटोमिक तर कति पावरफुल हुन्छ। त्यस्तै परमात्मा, आत्मा पनि ज्योति स्वरूप, परमात्मा पनि ज्योति स्वरूप। तर परमात्मा ज्योति स्वरूप भए तापनि परमात्माको गुण, परमात्माको शक्ति, परमात्माको क्वालिटिज त्यो अथाह छ, हजारौँ सूर्यभन्दा पनि तेजोमय छ। 13 वर्षको उमेरदेखि हजुर यो ज्ञानमा आउनुभयो। हजुर। र अहिलेसम्म साधना गरिरहनु भएको छ, ध्यान गरिरहनु भएको छ। अहिले आफूलाई हेर्दा हुन त हजुरले 13 वर्षको उमेरमा नै घरमा झगडा परेर दुःख पाएर आउनुभएको होइन। हजुरको त सबै सुख सहेल छोडेर आउनुभएको थियो। सुख सहेलबाट नै वैराग्य प्राप्त भएर यहाँसम्म आउनुभयो। अहिले आफ्नो चित्त हेर्दा आफूले आँखा बन्द गरेर बन्द कोठामा एक्लै आफूले आफ्नो स्वरूप त देखिन्छ नि, आफ्नो अनुहारमा आफ्नो अनुहार त देखिन्छ नि। आफूमा चाहिँ विकास कति भयो होला र मैले अब गर्नुपर्ने के छ, अझै ममा कति निखार आउनु बाँकी छ, आफूलाई हेर्दा कस्तो लाग्छ? यत्रो लामो आध्यात्मिक यात्रामा अहिलेसम्म जीवन त आनन्दै आनन्द छ, जीवनमा सन्तुष्टता पनि छ। तर यो लाइफ, यो जीवन जबसम्म जिउनु छ तबसम्म सिक्नु छ। मैले कहिले पनि आफूलाई यो ठान्दैनन् कि मैले सबै जानिसकेँ, सिकिसकेँ, म पुरा भइसकेँ, सम्पन्न भइसकेँ भने मैले कहिले पनि ठान्दैन। अहिलेसम्म पनि जबसम्म यो जीवन श्वास छ तबसम्म मलाई सिक्नु छ, मलाई पढ्नु छ, मलाई केही गर्नु छ। त्यो सङ्कल्प, त्यो विचार रहिरहन्छ। बाँकी हो कमी पनि हुनसक्छ मेरोमा। त्यो कमी पनि यसरी हेर्दा कहिले कसो आफ्नोमा जो कमी छ, कमजोरी छ, मैले तुलना गर्छु। जो हाम्रो जो पढाइ छ, बाबाले जो हामीलाई टार्गेट दिनुभएको छ, बच्ची तिमीलाई यस्तो यस्तो बन्नु छ, त्यसले मैले तुलना गर्छु कि मेरोमा अहिलेसम्म के कमी छ। किनकि जबसम्म आफ्नो कमीलाई हेर्दैनौ नि, रियलाइज गर्दैनौ नि, महसुस गर्दैनौ नि, परिवर्तन आउन सक्दैन। जबसम्म आफ्नो कमीको रियलाइज हुन्छ कि मेरोमा कमी छ, तब त परिवर्तनको म बाटोमा हिँड्न सक्छु। जसले महसुसै गर्दैन कि मेरोमा केही पनि छैन भने उसले कसरी आफूलाई परिवर्तन गर्न सक्छ र? त जबसम्म अन्तिम श्वाससम्म पनि मलाई
सिक्नु नै छ। मेरोमा त जो कमी कमजोरी छन् अहिलेसम्म त्यसलाई मैले निकाल्नु छ, अन्तिम घडीसम्म पनि निकाल्नु छ र मलाई बन्नु छ। यो एम, यो लक्ष्य सदा मैले जीवनमा राख्छु। हस् त, धन्यवाद। हजुरको आशीर्वाद हामीलाई प्राप्त होस्। हजुरले जीवनभरि तप गरेर पाएको ज्ञान हामीलाई चाहिँ यो सानो घडीमा दिदिनु भयो। मेरो अहोभाग्य हजुर जस्तो चाहिँ योगिनीसँग बसेर सान्निध्यता प्राप्त गर्न सकेँ। मलाई सामान्यतया अन्तर्वार्ता गर्दाखेरि आँसु आउँदैन, हजुरको अगाडि आँसु आइरहेछ। हजुरलाई भेट्न पाएँ, बहुत खुसी लाग्यो। मलाई पनि धेरै खुसी लाग्यो है। यो च्यानलको नाम स्वधर्म, स्वधर्म च्यानल मार्फत मैले आफ्नो भनौँ न यस ईश्वरीय विश्वविद्यालय संस्थाको बारेमा मैले पाएको जति पनि अनुभव छ त्यो अनुभव पनि मैले सुनान पाएँ। हजुरले मौका दिनुभयो। म सम्पूर्ण टिमलाई, हजुरलाई, विशेष गरी मेरो भाइलाई, भाइको नाम सुभाष भाइजीलाई अनि उहाँ बहिनीलाई र यो स्वधर्म च्यानललाई म धेरै धेरै म आभारी छु। आफ्नो व्यक्तिगत तर्फबाट पनि यो ब्रह्मकुमारीश्वरीय विश्वविद्यालयको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका देशमा विदेशमा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले यदि जीवनमा साधना गर्न चाहनुहुन्छ र परमात्माको अनुभूति गर्न चाहनुहुन्छ भने कसरी अगाडि बढ्ने होला? म यो च्यानल मार्फत म यही सबैलाई सन्देश दिन चाहन्छु कि अहिले समय एकदमै नाजुक छ। जीवनको भरोसा छैन, श्वासको भरोसा छैन। परमात्माले यति सुन्दर हामीलाई जीवन दिनुभएको छ र परमात्माको कार्य, भगवानको कार्य, शिव बाबाको कार्य यस दुनियाँमा चलिरहेको छ। यो संसारलाई परिवर्तन गर्नुको एउटा अभियान यो चलिरहेको छ। यस अभियानमा पनि हजुरले आफ्नो सहयोग दिन सक्नुहुन्छ। आफ्नो जीवनको परिवर्तनले, आफ्नो संस्कारको परिवर्तनले र आफूलाई महान बनाएर, आफूलाई श्रेष्ठ बनाएर तपाईले यस समाजको परिवर्तनमा पनि आफ्नो योगदान दिन सक्नुहुन्छ। यसको लागि यो ब्रह्मकुमारीश्वरी विश्वविद्यालय हाम्रो देश विदेशमा अनेक शाखाहरू छन्, विदेशमा पनि छन्, देशमा पनि अनेक शाखाहरू छन्। जुन शाखामा नजदिक पर्छन् तपाईलाई त्यो शाखामा गएर हाम्रो यो 7 दिनको कोर्स हुन्छ, 7 डेज कोर्स भन्छु म। आध्यात्मिक लेसनहरू यसमा आत्मा परमात्मा जीवन दर्शनको बारेमा, आफ्नो जन्मको दर्शनको बारेमा, परमात्माको बारेमा कई यस्तो रहस्यहरू यहाँ ज्ञान दिने गर्छन् र साथसाथमा मेडिटेसन जीवनमा अति आवश्यक चिज हो। राजयोग, मेडिटेसन, साधना, हैन, त्यो साधना गर्ने तरिका पनि यस ईश्वरीय विश्वविद्यालयमा सिकाइन्छ। हामीलाई अवश्य आउनु होला। हामीसँग भएका प्रश्नहरू आज जति सोध्न सकियो, हजुरसँग भएका ज्ञानहरू अथाह छन्। हामी फेरि पनि हजुरसँग अर्को कुनै बसाइमा बस्न पाइयो भने फेरि पनि अन्य प्रश्नहरू सोधेर अझै हजुरका ज्ञानहरू सुन्नेछौँ। हजुरको समयको लागि आभारी छु। धन्यवाद, धन्यवाद। ओम शान्ति। हुन्छ त, यो कार्यक्रम यतिन्जेल हेरेर बसिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम एकदमै स्पेसल रह्यो, साह्रै नै आनन्द आयो र एकदम रिचार्जिङ भयो। यो कार्यक्रम हेरेर तपाईँहरूलाई पनि आनन्द आयो होला। र हजुरलाई यदि केही प्रश्न दिदीलाई सोध्न मन लागेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। हामी फेरि अर्को कुनै अङ्कमा भेट भएछ भने फेरि दिदीलाई सोध्नेछौँ। यो कार्यक्रममा क्यामेरामा साथ दिने बबीलाई धन्यवाद दिँदै यहाँका सम्पूर्ण भाइजीहरू दिदीहरू जसले हामीलाई यो कार्यक्रम बनाउन साथ दिनुभयो उहाँहरूलाई आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। ओम शान्ति। ओम शान्ति। The Secrets of Life with Subhas Agam.